नमस्ते वेलकम ब्याक टु आवर च्यानल। यसो लड्नु हजुरहरूलाई फेरि पनि स्वागत छ। फेरि पनि हामी नयाँ भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ हामीले स्न्याक्स हैन छ स्पेशल चाहिँ यो चाहिँ छोइला छ, भटमास साँधेको, पापड, मुङको के रे अन्डा र मुङको के भन्छ बारा छ। त्यसपछि अनि पिरो यो झन् एकदम पिरो रातो खुर्सानी छ है यससँग खानलाई। र यसलाई चाहिँ चिउरा छ। अनि यसलाई चाहिँ काट्नको लागि चाहिँ यो सागपात छ, चाइनिज साग छ, काँच्चै खाने यमी हुन्छ आजको होइन। अनि यसलाई पिरोलाई पनि काट्नलाई यहाँ टोमेटो केचप छ, यसलाई यहीँ राखौँ साइडमा। आज चाहिँ एकदम यस्तो खानु मन लागेर चाहिँ यस्तो बनाएर चाहिँ खाऊँ भनेर चाहिँ बनाएको छ है। यो एकदम टेस्टी। यो चाहिँ यस्तो आइटम चाहिँ फेरि भाइलाई लास्टै मनपर्छ। फेरि भात भन्दा नि यस्तो चाहिँ एकदम टु मच मन पराउँछ। पिरो भयो भने त झन् के चाहियो र। अब चिउरा मासु अब भातले खाने ल भातलाई खाइराखेको यहाँ पानी आइसक्यो मुखबाट। ओहो चम्चाले है हान्नुपर्ने हातले। पिरो खतरा भएको छ त है। टु गुड। नैपकिन चाहियो पिरो भात। तपाईँहरू यसरी नै सब आइटमहरू हालेर ट्राई गर्नु होला। यसमा भटमास, त्यसपछि मुगको दाल, पिरो पनि हालौँ न। पिरो, त्यसपछि मासु, छोइला। यहाँ मासु होइन भाइ, यो छोइला हो। के भनेको भाइ? पसल खोल्नुहुन्छ जस्तो छ। म त खोल्ने हो। चटपट होइन, छटपट हो यो। हाम्रो त्यसो खाएको भन्दा चाहिँ योसँग खाएको चाहिँ छुट्टै टेस्ट आउने। बारा यो चाहिँ मुङको बारा हो। दुईटा हाल्दा खाने हो। छोइलामा यो अचार भयो भने यो पिरो मिठो हुने कि
यो अचारमा चाहिँ रातो खुर्सानी अनि टिमुर त्यति मात्र हो अरू नुन छैन है नुन यो होइन रातो खुर्सानी त तिम्रो मात्र ओहो वाइट यसलाई काट्नलाई यो 12 तोरे कस्तो आउँछ पनि होइन यो खायो होइन मजाले त्यसपछि आज राति फुटबल रमाइलो हुन्छ होला राति त फेरि अलार्म लाउँदै सुत्यो उठ्नुपर्छ चिया खाँदै सही रमाइलो हुन्छ एकजना भयो भने त अल्छी लाग्छ होइन 2-3 जना भयो भने चाहिँ रमाइलो हुन्छ खाना खेल्नलाई हेर्न खेलेको हेर्दा बढी पिरो भने टाउको जुगाउँछ फेरि मेरो के भयो भने पिरो भयो नि पिरोलाई काट्नु पर्यो ओए के छ आज हालौ बस्न थोरै त निकाला यहाँबाट गुलियो होला त्यसले होइन पापड ल्याइहाल्छु है म पापड त दिने होइन रहेछ कान्छ ए पापड त कहाँ हेर्दा मात्रै रातो हो यो खाँदा त गुलियो हुन्छ नि यसमा हल्का गुलियो खोइ छोइला त पिरो
गुलियोलाई साइड गऱ्यो पिरो लाग्यो मलाई खाने हो Kagati. यस्तै घरमा बनाएर ट्राई गर्नुहोस् एकदम मिठो हुन्छ हामी त बिहानै छोइला बनाएर चाहिँ यो पुरा म्यारिनेट भएर मजाको भएको छ है भित्र पसेछ है मसलाहरू बिहान बनाउनु भयो भने चाहिँ बेलुकी चाहिँ त्यो अहिले खायो भने चाहिँ भित्र मसलाहरू पस्दैन स्पेशल अन्डा बारा है ठुलो रहेछ त पिरो खुर्सानीसँग यहाँ राख यसरी लाउँ त्यसरी मलाउँ अनि यहाँ बारा पनि धेरै पछि खाइयो है
लास्ट कुन भिडियोमा बनाएर खाएको थियौँ जस्तो लाग्यो मलाई बारा बारा बनाइदियो कि बनाइयो बनाएन हामीले बारा एउटा जस्तो छुट्टी खायो होला यो साग चाहिँ सेकेन्ड कि थर्ड भिडियोमा बनाएर खाएको थियौँ करेन्ट गयो हामीलाई त्यति बेला चिकन नगेटसँग खाएको त्यो चाहिँ फेरि ट्राई गर्नु मन लागेको छ कस्तो मिठो भएको नि त्यो कस्तो मिठो भएको नि लास्ट आज पनि सकियो क्लियर भयो हजुरहरू पनि यस्तै स्न्याक्सहरू बनाएर घर बनाएर ट्राई गर्नुहोस् है धेरै पिरो चाहिँ नखानु होला हामी चाहिँ अलिक पिरो खान्छौँ है साग त्यो पनि पिरोलाई काट्नलाई साग राखेको थियौँ है साग अलिक बढी खायो नि त होइन हामीले आज पिरो मात्रै होइन है साग पनि खाएको भएर चाहिँ मिल्छ ब्यालेन्समा हुन्छ होइन भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद फेरि पनि यस्तै नयाँ नयाँ राम्रो भिडियोहरू लिएर आउनेछौँ अनि हाम्रो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अनि हामीलाई त्यस्तो गरिदिनु भयो भने चाहिँ हामीलाई अलिक मोटिभेसन जस्तो नि हुन्छ होइन हजुर मोटिभेट जान अरू अझ भिडियोहरू गरौँ भन्ने मोटिभेसन मिल्छ हामीलाई पनि त्यही भएर लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजको भिडियोसँग हामी छुट्टिन्छौँ हजुरहरूबाट फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ हस् त बाई